हेलो नमस्कार दर्शकबिन। विशेष गरेर है आज चाहिँ म यो मेरो भ्लगमा धेरै भयो नआएको है। आज चाहिँ आएको छु र म यहाँ बाख्रा चराउनुमा आएको थिएँ हो। यहाँ चाहिँ हाम्रो बहिनी र हाम्रो बुहारी दाउरामा आएको रहेछ र उहाँहरूसँग भेट भयो हो। र यस्तै अब है घरेलु कार्यक्रमहरूको भिडियो बनाएर चाहिँ आज चाहिँ म मेरो भ्लगमा हाल्दैछु। भिडियो हेरेर के कस्तो लाग्छ तपाईँहरूले पनि लाइक कमेन्ट गरिदिनु होला भन्दै म यो भिडियो तपाईँहरू समक्ष छोडेर जाँदैछु। र यो चाहिँ मेरो है बाख्राहरू हो, यहाँनिर छोडेको छु। यहाँनिर बेसी त छैन, 15वटा छ बाख्रा हो। त्यहीमा पनि 4टा चाहिँ ब्याउने हुनाले गर्दा घरमै छोडिराखेको छु। यो चाहिँ अलिकति फाल्टो पिट्टोहरूलाई चाहिँ यसो हावा पनि खाने र भर्खर उम्रेको घाँसहरू खाओस् भनेर यहाँ आज ल्याएको नि। म पनि घाँस काट्नुपर्छ नि, र पनि घरमा छ नि त 4टा ब्याउने छ हो, तिनीहरूलाई घरमै छोडिराखेको छु। र यहाँ बहिनी र बुहारी पनि बारे पुऱ्याएर थकाइ मारिराखेको रहेछ। हिउँदोको टाइम हो है, बसन्त ऋतु हुन त लाग्यो, अब हरियो परियो पलाउन थाल्यो। तर पनि अब घाँसहरूको चाहिँ कति चाहिँ अब अलिकति अहिले दुःखै हुन्छ। हाम्रो एकजना हाम्रो भाइ पनि घाँसतिर जाँदैछ। यो तलको चाहिँ मेरो घरहरू हो। म पनि हेर्नु न कहाँ घाँस नकाटी त हुन्छ र हो। त्यो 4टा ब्याउने चाहिँ बाख्रा जो घरमा राखेको छु त, तिनीहरूलाई चाहिँ चराउनु नलिएको होइन, लड्छ पर्छ भरे फेरि जनावरहरू लाग्छ हो भनेर घरमै छ। यिनीहरूलाई मात्रै चराउनु ल्याएको। र आजलाई है भिडियो यति। तपाईँहरूलाई के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक सेयर पनि गरिदिनु होला।